हामी नेपालीहरूको महान चाडपर्व बडा दसैँ हाम्रो घर आँगनमा आइपुगेको हुँदा टेस्ट अफ नेपालको तर्फबाट यहाँहरू सबैलाई मङ्गलमय शुभकामना दिन चाहन्छौँ। हेलो एन्ड नमस्ते, तपाईँहरू सबैलाई टेस्ट अफ नेपाल युट्युब च्यानलमा स्वागत छ। आज मैले हामी नेपालीहरूले दसैँमा एकदमै रुचाउने परिकार खसीको पक्कुको रेसिपी ल्याएको छु। यहाँहरूलाई छिट्टो मिठो तरिकाले खसीको पक्कुको रेसिपीलाई प्रेसर कुकरमा बनाएर देखाउँदैछु। सुरुमा हामीले 1 केजी फ्रेस खसीको मासु लिएका छौँ। त्यस्तै गरी पाउडर मसलाहरूमा हामीले लिएका छौँ बेसार, स्वाद अनुसार रातो धुलो खुर्सानी, जिरा धनियाँको पाउडर, गरम मसला, त्यस्तै नुन, अदुवा लसुनको पेस्ट, तोरीको तेल र ड्राई मसलाहरूमा हामीले लिएका छौँ तेजपत्ता, दालचिनी, मरिचको दाना, ल्वाङ र सुकुमेल। अब यो मासुमा सबै धुलो मसलाहरू राखेर मोल्नुपर्छ। सुरुमा राखेँ 1/2 चम्चा बेसार, 1 चम्चा जिरा धनियाँको धुलो, स्वाद अनुसार रातो धुलो खुर्सानी, स्वाद अनुसार नुन, अदुवा लसुनको पेस्ट, 1 चम्चा गरम मसला र सानो कचौराको तेल। अब यसलाई 2 मिनट जति राम्रोसँग मिक्स गर्नुपर्छ। हेर्नुहोस् त, सबै मासुमा राम्रोसँग मसला लागेको छ। अब भने यसलाई 30 मिनेटदेखि, समय छ भने 1 घन्टासम्म छोपेर राख्नुपर्छ। यो छोपेर राखेको 1 घन्टा भइसकेको छ। अब हामी यसलाई फ्राई गर्दैछौँ। हिट अन गरेर प्रेसर कुकर बसाएर 2 चम्चा तेल राख्दैछु। तेल तातिसकेपछि अब यसमा हामीले तयार बनाएको ड्राई मसलाहरू राख्दैछौँ। मिडियम हिटमा राखेर यसलाई राम्रोसँग एकछिन फ्राई गर्नुपर्छ। यतिको फ्राई भएपछि मेरिनेट गरेर राखेको मासुलाई राख्दैछु। अब यसलाई 2-3 मिनेटसम्म चलाउँदै पकाउनु पर्छ। यतिको भएपछि अब हामी यसलाई छोपेर 10 मिनेट जति पकाउँदैछौँ। अब 10 मिनट पछि यसलाई चलाउनु पर्छ। र चलाइसकेपछि मिडियम हिटमा नै यसको ढक्कन लगाएर 5-6 सिटी लगाउनु पर्छ। प्रेसर कुकरमा 6 सिटी लागिसकेको छ र मैले ग्यास बन्द गरेर केही समय राखिसकेको भएर यसको हावा नेचुरली गइसकेको छ। अब हाम्रो पक्कु एकचोटि चेक गरौँ। मग मग बास्ना आएको छ। हेर्नुहोस् त, यो राम्रोसँग पाकिसकेको छ र यसमा हल्का ग्रेभी भएकोले यसलाई सुकाउन 5-6 मिनेटसम्म पकाउँदैछु। यदि यहाँहरूलाई ग्रेभी भएको नै मनपर्छ भने यत्तिकै पनि खान सक्नुहुनेछ। हेर्नुहोस् त, यसको ग्रेभी सुकिसकेको छ र हेर्दैखेरि खाउँ खाउँ लाग्ने पनि भएको छ। यो खसीको पक्कु लामो समयसम्म पनि नबिग्रिने भएकोले हामीले यसलाई स्टोर गरेर समय समयमा तताउँदै खाइरहन सक्छौँ।
अहिले यो दसैँमा मैले खसीको पप्पुलाई यसरी चिउरा र खल्पीको अचारसँग सर्भ गर्दैछु। यदि यहाँहरूलाई काँक्रोको खल्पीको अचार कसरी बनाउने भनेर सोचिरहनु भएको छ भने माथि आएको लिङ्कमा यसको रेसिपी क्लिक गरेर हेर्न सक्नुहुनेछ भने यसको लिङ्कलाई हामीले भिडियोको डिस्क्रिप्सनमा पनि राखिदिएका छौँ। चाहे यहाँहरू देशमा हुनुहुन्छ अथवा विदेशमा हुनुहुन्छ, यसरी नै घरमा दसैँ होस् या अरू कुनै चाडपर्व परिवारसँग खसीको पक्कु यसरी नै बनाएर खानुहोला। यदि यहाँहरूलाई यस्तै मिठो मिठो विभिन्न खालका रेसिपीहरू हेर्न र सिक्न मन छ भने हाम्रो युट्युब च्यानलमा गएर अरू भिडियो पनि हेर्न सक्नुहुनेछ। त्यस्तै हामीसँग यसरी नै जोडिरहनको लागि हाम्रो युट्युब च्यानललाई सब्सक्राइब र बेल आइकन प्रेस पनि गरिदिनुहोला। Bye bye. Happy cooking.